మీరు ఆన్లైన్ టీవీ ఉదాస్తియో మీరు యువన్ అజయ్ భార్వయో ఉదాస్తియో మీరు యువన్ అజయ్ భార్వయో భోజీతో తిమ్లే ఫేరీ పని मेरे हार भयो सन्दीपको स्वर एकदम सानो हुँदा जब गल्लीमा खेल्थ्यो त्यति बेला कसैले पनि अब लाइक हजुर फिफ्थ सिक्स क्लासमा पढ्दा हजुरलाई कसैले पनि सपोर्ट गर्दैन त्यति बेला जब म एट टेन एट नाइनतिर पुगेँ त्यसपछि मलाई चाहिँ एकदम धेरै नै सपोर्ट भयो किनभने अब त्यति बेला मैले पनि अभिजित गरेको थिएँ कि म खेल्न चाहन्छु र यदि मैले खेल्न सकिनँ भने हजुरहरूले चाहिँ त्यही गर्छु र आज सबै रिजल्ट हजुरको अगाडि छ नामिबिया जानुभन्दा अगाडि हाम्रो वर्ल्ड क्रिकेट लिग डिभिजन टू भएको थियो त्यति बेला म र मेरो साथी छ एउटा मिल्ने साथी नै हो विनोद तिमीहरू सिन्ह भन्ने उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ र हामी चाहिँ यत्तिकै अब भिडियो कलमा कुरा गरिरहेको थियौँ र मैले यत्तिकै अब भनेकै थिएँ कि एउटा गीत निकाल्नु नि है भनेर र सायद अब धेरैलाई लाग्छ कि अब कम्पोज गर्न एकदम धेरै टाइम लाग्छ तर मलाई अब उहाँले लिरिक्स दिँदा लिरिक्स भन्दा पनि उहाँले चाहिँ एउटा लाइक प्यारोडीहरू गरिराख्नुहुन्छ र धेरै अब कविताहरू लेखिराख्नुहुन्छ र उहाँलाई इजी पनि भयो मलाई यस्तो लिरिक्सहरू दिनमा र कम्पोज गर्दा चाहिँ मैले धेरै टाइम पनि दिएन अन द स्पोट मैले अब यत्तिकै गाएर देखेँ अब के हुन्छ के कस्तो हुन्छ किनभने लाइक म दिनभरि नै गीत गाएर बसिरहन्छु र खाली समयमा त्यस्तै अब गीत नै गाएर बसिरहन्छु र त्यसले गर्दा चाहिँ इजी पनि भयो अब भने भन्नु चाहिँ कि ठिक छ राम्रो हुन्छ गो अन विथ दिस क्रिकेटसँग घटना घट्यो होला पहिला कहिले नराम्रो पर्फर्मेन्स हुन्छ त्यसैले जोडेर हुन्छ यसमा हजुरले भन्नु नि एन्टरटेनमेन्टको लागि मैले देखेको छैन मलाई एकजनाले फोटो पठाएको थिएँ तर होइन म अब सानैदेखि अब क्रिकेटतिर लागेको थिएँ त्यति अब यताउतातिर ध्यान पनि दिएन किनभने अब क्यारियर नै मेन हुन्थ्यो र क्यारियर पछि अब आफूले रोजेको चाहिँ पाउँछ जस्तो लाग्छ र त्यसैले अब क्रिकेटतिर नै धेरै फोकस थियो डिरेक्टर साहबसँग मैले बुझ्न चाहेँ तपाईँहरू जोपेन्द्रको हुनुहुन्छ उहाँबाट पनि मैले बुझ्न चाहेँ यस्तो हुन्छ लाइक अब हामी कुनै प्रोजेक्ट तयार गर्छौँ त्यसको लागि स्पोन्सर त बेसीले चाहिन्छ नेपाल जस्तो कन्ट्रीमा त झन् धेरै नै चाहिन्छ हामी क्रिकेट खेल्दा पनि कर्पोरेटले कुनै गेम गर्दा चाहिँ हामीले त्यसमा पनि अब सी अब जसरी आइपिएलकै कुरा गरौँ आइपिएलमा मेन चाहिँ अब नेक्सनकै थियो नेक्सनको एक दिनमा कम्तीमा पनि 22-25 मिनट्स जति देखाएर हुन्थ्यो होइन अब त्यसको आधारमा चाहिँ एकदम धेरै कमाउँथ्यो देखाएको पनि र अब त्यस्तो के लाइक अब हजुरलाई धेरै नै ठुलो प्रोजेक्ट बनाउँदा चाहिँ हजुरलाई अभियसली केही न केही हेल्पफुल ह्यान्ड्सहरू चाहिन्छ र अब त्यसले गर्दा चाहिँ हामीले व्यञ्जनसँग नै चोइस लिएको अलिक खाली समय हुन्छ मेरो जस्तै पनि 20-25 दिनको पनि मेरो रेस्ट भयो भने त्यति रेस्ट बिक्सहरू भनौँ न त्यसले अब त्यस्तो भयो भने म त्यति बेला चाहिँ रिलिज गर्छु होला कुनै यस्तो अवसर आउला जुनमा साइन्सिङ पक्ष र खेल र दुइटामा एउटा रोज्नु पर्यो कसलाई रोज्नु अभियसली म क्रिकेटलाई नै रोज्छु जहिले पनि क्रिकेटबाटै अब अगाडि बढिरहेको छु क्रिकेटले अब यतिसम्म गरेको छ क्रिकेटले सायद म मैले बिर्सेँ भने सायद त्योभन्दा ठुलो कुरा म आफै डुबेर मरेको जस्तो हुन्छ होला किनभने क्रिकेटले यहाँसम्म पुरा छ क्रिकेटले हजुरहरूसम्म मलाई चिनाएको छ क्रिकेटले गर्दा नेपाली जनताले चिनेको छ पुरै संसारले चिनिरहेको छ अहिले र आई थिङ्क अब म क्रिकेटलाई नै अगाडि नै लिएर जान्छु टिममै आउनु भएको छैन होइन तपाईँ सबै अरू ठाउँमा बसिरहनु भएको छ त्यसले गर्दा तपाईँको टिम कम्युनिकेसनमा चाहिँ कति अप्ठ्यारो पर्छ कि आई थिङ्क म अरू ठाउँमा बसेर पनि खालि चाहिँ बसेको थिएँ त्यहाँ पनि गेम खेलिरहेकै थिएँ म र त्यसले गर्दा अझै धेरै नै मलाई कन्फिडेन्ट हुन्छ किनभने अब धेरैले मलाई सोधेको थियो कि
आइपिएलमा हजुरले के सिक्नुभयो, कसो सिक्नुभयो? आई थिङ्क मैले जे कुरा सिकेँ मैले नेपालमै सिकेको थिएँ, किनभने नेपाललाई रिप्रेजेन्ट गरेँ, नेपालको लागि पर्फर्मेन्स गरेँ र म त्यहाँ गएर पनि गेम खेल्न पाएँ। किनभने यदि मैले नेपालको लागि पर्फर्मेन्स नगरेको भए सायद मलाई कसैले चिन्थेन होला त्यति बेला पनि, र मलाई कसैले ड्राफ्टमा पनि अब गोली पनि लगाउँथेन होला, आई फिल्स द्याट। तर त्यसपछि नै अब बिस्तारै बिस्तारै हरेक कुरा मैले गर्छु। तपाईँको तिनवटा अब क्यानाडामा वेस्ट अब वेस्ट इन्डिजमा त जाँदै हुनुहुन्छ, क्यान आइपिएल जुन इन्डियामा खेल्दाखेरिको विकेट लिने दर्शक, अब हामीले त दर्शक त क्यानाडा मात्रै देखेनौँ होइन, अब यहाँ त लाइभै हेरेको हो तपाईँको आइपिएलमा गेम, त्यहाँको मास, त्यहाँको जज, त्यहाँको मान्छेहरूले तपाईँको पर्फर्मेन्सलाई गर्ने तरिका र यहाँ यता क्यानाडामा के फरक पाउनु? फरक चाहिँ खासै केही पनि हुँदैन, किनभने अब जब हजुर कुनै पनि टिमलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, र यदि टिमलाई रिप्रेजेन्ट गरेपछि हजुरको ड्युटी त्यही नै हुन्छ कि जुन टिमलाई रिप्रेजेन्ट गर्दा पनि हजुरले आफ्नो 100% एफर्ट लगाउनुपर्छ, र 100% एफर्ट लगाएपछि हजुरलाई के फाइदा हुन्छ भने अब लाइक अब फर्स्ट मेरो एडिसन थियो आइपिएलको G20 यसमा मैले राम्रो गर्न सकेँ भने मलाई फाइनेन्सियली सेकिम जुन हाम्रो एडिसन हुन्छ यसपछिको एडिसन मेरो जुन हुन्छ त्यसमा पनि मलाई एकदम धेरै हेल्पफुल हुन्छ, किनभने अब हाम्रो अब नेपाल क्रिकेटमा हामी त्यति धेरै अब अहिलेसम्म हामी एक्सपेक्ट गर्न सक्दैनौँ त्यति धेरै फाइनेन्सियली, किनभने सी अब हामी इट्स बिन मोर देन वान एन्ड हाफ इयर स्टिल वी डिडन्ट गेट अवर स्यालेरी अहिलेसम्म जुन हामीले नेपाल क्रिकेटबाट पाउन सक्ने हुन्छ, त्यही पनि हामी नेपाल क्रिकेटको लागि अब जहिले नै अब पैसा पाओस् नपाओस् त्यही पनि हामी आफ्नो चिजमा लगाएर आफ्नो 100% दिन जहिले पनि रेडी हुन्छ। जुन ज्वरो आएर म आज मैले सोचेँ कि त्यही हिजो गाउँछु भनेर, तर आज एकदमै भोलिको यात्रा सन्दीप लामेछानेको लन्डन जाँदै हुनुहुन्छ, एमसिसी लजमा उहाँको तिनवटा T20 एकै दिनमा दुईवटा T20 नेपालले खेल्नुहुन्छ ट्वाइस सिरिज हो सन्दीप, तर जाँदा जाँदै दुई लाइन एउटा, किनभने धेरैजनाले आजभोलि क्रिकेट पनि खेल्नुहुन्छ आई फिल्स होइन, र त्यसमा चाहिँ अब एउटा मात्रै लेग स्पिन नभए, किनभने अब गुगली हाम्रो रङ्गम भन्ने हुन्छ एउटा जसले चाहिँ डिसिभ गर्छ एउटा ब्याट्सम्यानले, किनभने त्यो चाहिँ अर्को टर्नको लागि खेल्न जान्छ र त्यो चाहिँ ब्याट्सम्यानको इनतिर आउँछ र त्यसले धेरै नै गाह्रो गर्छ, र त्यसपछि स्लाइडर फ्लिपर अनि जुटर हाम्रो धेरै नै एउटा भेरिएसन हुन्छ एउटा लेग स्पिनरभित्र, र हुन चाहिँ धेरै अब अफ स्पिनरभित्र नै हुन्छ तर लेग स्पिनरले धेरै नै अब इफेक्टिभ हुन्छ, रन पनि खान्छ तर विकेट पनि निकालिदिन्छ। अलरेडी लाइक सर थ्याङ्क्स टु जीवन दाई र उहाँलाई पनि सृष्टिज्यूलाई पनि एकदम ब्रिलियन्ट वर्क, किनभने आई डोन्ट थिङ्क कि अब मलाई सोचेको पनि थिएन कि यतिसम्म पनि पुग्छ होला यो कुराहरू, तर राम्रो एकदम राम्रो एफर्ट ब्रिलियन्ट एफर्ट निशान दाईको र उहाँको पुरै फ्यामिलीको अब एकदम म चाहिँ सन्तुष्ट छु। आई ट्राई टु स्टिक माइसेल्फ फ्रम क्रिकेट, क्रिकेट नै मेरो फर्स्ट प्रायोरिटी हुन्छ, किनभने सायद मसँग क्रिकेट नभएको म मलाई कसैले चिन्न पनि चिन्थिनँ होला, र सायद मैले क्रिकेटमा राम्रो नगरेको यो अपर्च्युनिटी पनि मैले पाउँथिनँ होला, र थ्याङ्क्स टु एभ्री वान लाइक अब निशान दाई र होल भेन्चर फ्यामिली सबैजनाले दिएर एकदम ग्रेट एफर्ट ब्रिलियन्ट एफर्ट जीवन दाई अनि हाम्रो सृष्टिजी सबैजनाको एकदम धेरै राम्रो एफर्ट थियो, र यो हाम्रो एउटा अब म चाहिँ आइपिएल खेल्नुभन्दा पहिला नि धेरै नै पहिला यो गीत गाइसकेको थिएँ, र म फर्केपछि मेरो सुरु दाईसँग पनि कुरा भएको थियो कि अब यो निशान दाई हुनुहुन्छ उहाँले चाहिँ हेज डन फर लट्स अफ सङ्ग्स होइन अहिलेसम्म, अनि उहाँले चाहिँ एउटा सङ्गको लागि चाहिँ यो भिडियो बनाउनको लागि अफर गर्नुभएको थियो, र मैले सोचे हुन्छ ठिक छ एउटा पोजिटिभ वेमा जाउँ, तर आई हेभ टु मेक स्योर कि म त्यस्तो चाहिँ मलाई क्रिकेटमा केही कुराले ह्याम्पर नगरोस्, त्यही भएर म यसमा एज अ मोडल चाहिँ आएको होइन, त्यो हाम्रो चाहिँ एउटा हल्का हजुरहरूले बुझ्नुहुन्छ होला सायद। जसरी अहिले चलिरहेको छ त्यसरी लिएर जान्छु, किनभने अब लाइक म त्यहाँ अब एउटा गेम खेल्दा पनि म अराउन्ड 20 म्याक्सिमम् सङ्ग्सहरू चाहिँ गाइरहेको हुन्छु ग्राउन्डमा, र मेरो एउटा कसैलाई सबैको एउटा सपोज फिसेस हुन्छ कि अब सबै कसैलाई के राम्रो लाग्छ र कसैलाई के राम्रो लाग्छ अन द फिल्ड गर्न, म चाहिँ त्यति बेला अब बोलिङ गर्नु बेला र बोलिङ गर्नुभन्दा अघि पनि म ग्राउन्डमा छिर्नुभन्दा अघि पनि अब गीतहरू नै गाएर हुन्छ, र जसले गर्दा मलाई एउटा पोजिटिभ जुन मेरो पोजिटिभ एटिट्युडसँगै अगाडि बढ्नको लागि मलाई एकदम हेल्पफुल हुन्छ।
ब्याट पनि हुन्थेन हामीसँग किनभने अब सुरुमा चाहिँ कसैले पनि अब स्पोर्ट्स भन्ने बित्तिकै आई डोन्ट थिङ्क अब नेपालमा कसैले पनि पहिला चाहिँ सपोर्ट गर्छ होला कसैको फ्यामिलीले पनि मेरो पनि फ्यामिलीमा पहिला चाहिँ त्यस्तो खासै सपोर्ट गरेको हुँदैन तर पछि जब ल केटाले राम्रो गर्दै गइरहेछ र हुनसक्छ भविष्यमा त्यसपछि चाहिँ अब सपोर्ट गर्दै जानुभएको सबैजनाले पेरेन्ट्स दिदी अनि दाइ स्पेसली दिदी बिनाजुले एकदम धेरै सपोर्ट गर्नुभएको मलाई र त्यसपछि बिस्तारै अब घरको गल्लीदेखि त्यसपछि साथीहरूसँग अब खुला ग्राउन्डमा अब सानो ग्राउन्डमा पनि खेल्यो अब कुनै बारीमा पनि खेलेको हामीले अब त्यो बिस्तारै स्ट्रगल्सहरू चाहिँ धेरै गरेको यहाँसम्म पुग्दा र फाइनली अब एउटा राम्रो चाहिँ फर्स्ट टाइम एकाडेमी पनि जोइन हुँदा पाउँदा फोर्थ अफ नोभेम्बर 2014 क्रिकेट एसोसिएसन अफ चितवन एकाडेमी हाम्रो छ चितवनमा उहाँ चाहिँ म जोइन भएको थिएँ त्यसपछि बिस्तारै एकचोटि प्रोफेसर पनि भिजिट गर्नुभएको थियो हाम्रो उता र त्यहाँबाट इजी भयो मलाई इजी भन्दा पनि लाइक एउटा गेममा इजी भयो कि मैले क्याम्पमा पाएँ तर अर्को गेममा के भयो कि अब त्यो क्याम्पमा पुग्नु पछि मलाई कति स्ट्रगल अझै गर्नुपर्नेछ र त्यहाँ पुगेपछि मैले गर्ने कामहरू र त्यसपछि मैले आफूले नै एउटा प्रोमिसिङ प्लेयर अब नेपालको लागि आफूले नै बनाउनु पर्ने हुन्छ र आउने बेलामा यसको मिहिनेत गर्नुपर्छ भनेर मैले कहिले सोचेको थिएँ कि आज मलाई पनि त्यस्तो चाहिँ फर्स्ट पहिला सुरु क्रिकेट सुरु गर्दा मैले पनि चार पाँच साथीहरू भाइहरू लिएर हिँड्थेँ र त्यति बेला मलाई पनि उहाँको आमाबुवाले भन्नुहुन्थ्यो कि हाम्रो छोरोलाई बिगार छ र आज खुसी लाग्छ कि फर्केर जाँदा उहाँकै आमाबुवाले मलाई भन्नुहुन्छ कि हाम्रो छोराछोरीलाई पनि हजुर जस्तो बनाउनु भनेर एकदम खुसी लाग्छ।